हेलो एंड वेलकम टू आवर चैनल फिजिक्स गुरुकुल सधैं आज हम फिर उपस्थित भएको छौं तपाईहरुको लागि आज हम मस्त टपिक लिएर आएका छौं हजुर क्लास 10 की टपिक छ राजको हाम्रो टपिक हुन गइरहेको छ सो बिना कुनै डिले को भिडियो तिर जम्प गर्देउ सो आजको हाम्रो टपिक हुन गइरहेछ आर्किमिडीज प्रिन्सिपल यो भन्दा अघिल्लो सेसनमा हामीले पढ्यो अबाउट अप थ्रस्ट त्यसको कन्सेप्ट आज हामी युज गर्न गइरहेका छौँ सो बेसिकली आर्किमिडीज प्रिन्सिपलले के भन्छ कि जब पनि हामी कुनै कन्टेनरभित्र जस्तो यो कन्टेनर छ हामी यो कन्टेनरभित्र यो कन्टेनरमा के छ त लिक्विड छ है र यो कन्टेनर फुल छ लेट अस सपोज यो कन्टेनर 100 लिटरको वाटरसँग फुल छ र यसमा हामीले के गर्यो एउटा अब्जेक्टलाई राख्यो यो अब्जेक्ट राख्यो है लेट अस सपोज यो अब्जेक्ट छ हाम्रो 6 लिटरको केही न केही अब्जेक्टको त भोल्युम होला र यो भित्र भयो त्यो भित्र जान्छ पनि यसले आफ्नो ठाउँ बनाउन खोज्छ र यसको कारणले के हुन्छ कि यसले लिक्विडलाई बाहिर फ्याँकिदिन्छ किनभने त्यो फुल थियो र यसले लिटर केही न केही त बाहिर फ्याँक्छ अब यो पुरा डुबिहाल्यो भने पुरा डुब्यो भने मानौँ न यो भित्र पुरा डुब्यो भने त अब्जेक्ट 6 लिटरको थियो त्यसले पानी पनि कति लिटर फ्याँक्छ त 6 लिटर फ्याँक्छ र केही न केही त पानी फ्याँक्छ र त्यो पानीको अब मानौँ अर्को भाँडा मैले त्यो वाटरलाई कलेक्ट गरेँ त त्यो वाटरलाई कलेक्ट गरेर म त्यसको भोल्युम मेजर गर्छु भने त्यो कति लिटर आउँछ 6 लिटर अब यसको केही न केही त वेट होला यसको पनि केही न केही वेट होला त यही वेटलाई हामी यो लिक्विड जुन बाहिर फेकाएको छ आउट फेकाएको छ बाहिर फेकाएको छ त्यसलाई हामी वेट अफ डिस्प्लेस्ड लिक्विड भन्छौँ त्यही जुन बाहिर फेकाएको छ त्यो लिक्विडको वेटलाई हामी के भन्छौँ वेट अफ डिस्प्लेस लिक्विड जुन हाम्रो केसमा 6 लिटर भने यहाँ 6 केजी हुन्छ 6 × 10 भनेको 60 न्युटन हुन गइरहेको छ हाम्रो केसमा जुन कति हुन्छ त 60 न्युटन हुन्छ त आर्किमिडीजले के भन्यो कि जब कुनै अब्जेक्टलाई हामी लिक्विडभित्र या त कम्प्लिटली या त पुरापुरी नै डुबाइदिन्छौँ या त्यसको केही भागलाई मात्रै हामी डुबाउँछौँ या त कम्प्लिटली भित्र लगिदिन्छौँ या त पार्सियली हामी भित्र लग्छौँ या त पुरा डुब्छ या केही भागमा डुब्छ भने त्यति बेला के हुन्छ कि त्यसले लिक्विड त्यहाँ भाँडाबाट डिस्प्लेस गर्छ अब नेसेसरी छैन कि त्यो भाँडा जहिले पनि फुल नै हुनुपर्छ र त्यो ओभरफ्लो नै हुन्छ त्यो त बुझ्नुको लागि मात्रै हामीले लिएको थियौँ यति बुझ्नु पर्यो कि जुन यहाँ यसले लिक्विड डिस्प्लेस गरिरहेछ मतलब त्यसले जुन ठाउँ बनाइरहेछ त्यो ठाउँ बनाउनुको लागि त्यसले लिक्विडलाई जति बाहिर थ्रो गर्यो बाहिर मतलब त्यसको आफ्नो नियमित ठाउँबाट बाहिर फ्याँक्यो जस्तो यहाँ यो ठाउँमा अब्जेक्ट जान खोजिरहेछ त यो ठाउँको लिक्विडलाई यसले जति बाहिर फ्याँक्यो जुन यो आफ्नो ठाउँबाट त्यसलाई हामी डिस्प्लेस लिक्विड भन्छौँ र त्यो डिस्प्लेस लिक्विडको जुन वेट छ वेट अफ द फ्लुइड डिस्प्लेस्ड त्यो र त्यसमा लाग्ने जुन अप्थ्रस छ त्यो बराबर हुन्छ यानि यसले एउटा नयाँ रिलेसन इस्ट्याब्लिस गरिदियो यसले के रिलेसन इस्ट्याब्लिस गर्यो कि जुन अब्जेक्टमा लाग्ने फोर्स छ जसलाई हामीले अघिल्लो सेसनमा अप्थ्रस्ट भनेको थियो या र अप्थ्रस्ट जति हुन्छ त्यसैलाई हामी के भन्छौँ लस इन वेट अफ अब्जेक्ट अरे दुवै बराबर हुन्छ दुवै सेम कुरा हो जस्तो अप्थ्रस्ट हाम्रो 60 न्युटनको लाग्यो भने लस इन वेट पनि 60 न्युटन हुन्छ यो कुनै आर्किमिडीज प्रिन्सिपल होइन आर्किमिडीज प्रिन्सिपल त तब आउँछ जसमा हामी एउटा अझै यसमा लाइन जोडिदिन्छौँ एन्ड द्याट इज इक्वल टु वेट अफ डिस्प्लेस्ड लिक्विड यानि यसले के गर्यो कि जुन अब्जेक्टमा लाग्ने अप्थ्रस्ट छ यानि अब्जेक्टमा लाग्ने अप्थ्रस्टलाई वेट अफ डिस्प्लेस्ड लिक्विड लिक्विडसँग जोडिदियो यसले रिलेसन एस्ट्याब्लिस गरिदियो अब्जेक्ट अनि लिक्विडको बिचमा के रिलेसन छ वाट इज द रिलेसन यानि अब्जेक्टमा जति न्युटनको जति अप्थ्रस्ट लाग्छ त्यतिकै वेट अफ डिस्प्लेस्ड लिक्विड हुन्छ यो जुन नयाँ रिलेसन आयो यसैले हामी के भन्छौँ त आर्किमिडीज प्रिन्सिपल स्टुडेन्ट्सहरू जेनरली मैले हेरेको छु आर्किमिडीजको प्रिन्सिपल सुन्ने बित्तिकै उनको टाउको दुख्छ 100% भन्ने हो भने हाम्रो 9-10 क्लासको मोडर्न ग्रेडमा अगर कुनै च्याप्टर सबभन्दा बढी कम्प्लेक्स छ जसमा बढी आइक्यू लेभल युज भएको छ भने त्यो यही प्रेसरै च्याप्टर हो र किनभने यहाँ आर्किमिडीज प्रिन्सिपल आउँछ प्रिन्सिपल अफ रोटेसन आउँछ र यसमा ठिकसँग कन्सेप्ट अगर क्लियर भएको छैन त स्टुडेन्टसँग न्युमेरिकल जुन छ त्यो टस्किँदैन यही कारण छ कि न्युमेरिकलले पत्ता लगाइदिन्छ कि विद्यार्थी भनेको सुगा हो घोक्नेवाला स्टुडेन्ट छ कि बुझ्नेवाला छ अहिले त हामी हेरिरहेको छौँ कि इन्डियन एजुकेसन सिस्टम पनि चेन्ज भइसकेको छ
जुन मोदीजी छ उहाँले के गरेको छ अन्डरस्ट्यान्डिङ बेस्ड करिकुलम डिभाइस डिजाइन गरेको छ, किनभने कम्पिटिसनको समयमा हामी इनोभेटिभ भएन क्रिएटिभ भएन भने हामी यो सर्भाइभ गर्न सक्दैनौँ। र जहाँसम्म मलाई थाहा छ यही यही कुरालाई हामीले ध्यानमा राखेर हाम्रो नेपालको एजुकेसन सिस्टम पनि छिटै अपग्रेड हुन गइरहेको छ। त्यसैको लागि स्टुडेन्ट्सहरूको मेन्टेलिटी जुन छ, खास गरेर हाम्रो नेपालमा जुन घोक्ने प्यारोटिजम साइन्सलाई घोक्ने जुन एटिच्युड छ त्यसलाई जति छिटो हुन्छ प्लिज तपाईँहरू आफ्नो टाउकोबाट बाहिर निकालिदिनुहोस्। त्यसको कुनै लाइफ छैन, बढी लाइफ छैन। अब यस कुरालाई बुझ्नुको लागि म यहाँ आर्किमेडिसलाई बुझ्नुको लागि आर्किमेडिसको प्रिन्सिपललाई बुझ्नुको लागि मैले एउटा सानो निमोनिक्स लिएर आएको छु, किनभने हाम्रो च्यानलको मुख्य मोटिभ भनेको के नै हो निमोनिक्स ट्रिक्स एन्ड कन्सेप्ट। त्यसैको लागि हाम्रो हरेक कुरामा निमोनिक्स आउनु नै छ। सो अब हामी यो निमोनिक्समा हामी यहाँ एकजना सज्जन व्यक्ति हेरिरहेको छ, एकजना मान्छे छ, म्यान छ है, र यो यसको चम्चा छ, यो चम्चा यसले एपोइन्ट गरेको छ। सो यो चम्चा भनेको यहाँ चम्चा भनेको सिएचआइएनटी चिन्टु, सी भनेको चिन्टु, सी भनेको चम्चा, अनि यसको यो मालिक छ, मालिक भनेको मास्टर, यो मास्टर छ, यो मास्टरले यो चिन्टुलाई एपोइन्ट गरेको छ जहाँ गएर भक्कु पैसा चोरी गर्नु छ, भक्कु पैसा। अनि यो लेटर सपोज कि यो मान्छेको गोजीमा केही न केही त पैसा होला, लेटर सपोज कि यो मान्छेको गोजीमा 500 रुपियाँ छ, आरएस 500 छ, माथिको पकेटमा दुइटा पकेट हुन्छ, एउटा साइडमा हुन्छ तल र एउटा माथिको हुन्छ, माथिको पकेट छ अप, अपको कुरा गरिरहेको छ माथिको पकेट, र यो मान्छे यतातिर हेरिरहेको छ आफ्नो बिजी छ यतातिर हेरिरहेको छ, अनि चिन्टु आयो, अनि चिन्टुले के भन्यो यही टाइम छ कि यहाँबाट भक्कु पैसा मैले निकाल्नुपर्छ, अनि चिन्टुले यहाँबाट के गर्यो मनी के गर्यो रिमुभ गर्यो, सो इट टेक्स मनी, त यसले यहाँबाट अप पकेटबाट मनी के गर्यो रिमुभ गर्यो, र यसले लेटर सपोज यसले केही न केही त पैसा चोरी गर्छ होला, लेटर सपोज कि यसले यहाँबाट पैसा चोरी गर्यो कति रुपिस 100 रुपिस, त अपबाट जुन पैसा रिमुभ भएको छ त्यसलाई हामी के भन्छौँ त अप थ्रस्ट, अप थ्रस्ट, यसले हामी के भन्छौँ त अप थ्रस्ट, थ्रस्टमा नै छ पर्पेन्डिकुलर फोर्स माथितिर लाग्ने पर्पेन्डिकुलर अप थ्रस्ट, त यसको कारण के हुन्छ यहाँ त करप्सन भएको छ, त करप्सन कारण एकछिनपछि जब मान्छेले होस आउँछ र पैसा चेक गर्छ भने त्यहाँ लस हुन्छ, त लस इन मनी कतिको भयो भन्नुहोस् त, लस इन वेट या लस इन मनी कतिको भयो, अभियसली 100 रुपियाँको भएछ, त कमन सेन्सको कुरा छ, जति रुपियाँ चोरी हुन्छ त्यो भनेको अपथ्रस्ट हो, अरे माथिबाट माथिको पकेटबाट अप पकेटबाट जति रुपियाँ चोरी हुन्छ त्यसलाई हामी अपथ्रस्ट भन्छौँ, र त्यो अपथ्रस्ट जुन छ 100% लस इन मनीको बराबर हुन्छ, यसले जति गोजीबाट निकाल्छ त्यतिकै हुन्छ। अब यसले यहाँबाट निकाल्यो यसलाई थ्रो गरिदियो बाहिर, थ्रो गरिदियो र बाहिर यो मान्छेलाई यसलाई दियो भने यसले बाहिरको ब्याङ्कमा गएर आउटसाइड गयो, त्यसको घरबाट बाहिर गयो आउटसाइड गयो र ब्याङ्कमा गयो र त्यसले पैसा भक्कु त्यहाँ जम्मा गरिरहेछ आफ्नो र त्यो मान्छे धनिक भइरहेछ। र यसले बाहिरतिर जुन फेक्यो यसलाई हामी के भन्छौँ यही यसले बाहिरमा यो ब्याङ्कमा बाहिरमा जति छ पकेटलाई हामी मनी ब्याङ्कसँग रिलेट गरिरहेको छौँ, ब्याङ्क भनेको लिक्विडिया, त यो यसले के गर्यो या यो भनेको वाटर, सो दिस इज वेट अफ डिस्प्लेस्ड लिक्विड, यो लिक्विड कहाँ गएर जम्मा भएको छ ब्याङ्कमा गएर जम्मा भएको छ मनी, यहाँ ब्याङ्कमा कति जम्मा भयो अभियसली यसले जति चोरी गरेको होला यसले त्यसलाई यो अनेस्ट सिटिजन छ चिन्टु, मतलब यसको मास्टरले जति पैसा भनिन्छ भक्कु निकालेर यसलाई पास गरिदिन्छ, त्यसलाई कति रुपिस पास गरेको होला 100 रुपिस, त्यसले ब्याङ्कमा पनि 100 रुपिस नै जम्मा गरेको होला, सो आर्यस 100 जम्मा गरेको होला, यही भनेको वेट अफ डिस्प्लेस लिक्विड हो। त यसमा तपाईँले के कुरा हेर्नु भयो, यसमा हामीले के कुराहरू हेर्नु, त्यसलाई यो इक्जाम्पललाई बच्चाले गएर राम्रोसँग बुझिदियो भने यो च्याप्टर लाँदा हामी हावा बनाउँछ कि हावामा हावामा उडाइदिने हो भाइ, छोड्नु छैन, यो भनेको यहाँ वेट अफ अब्जेक्ट छ, वेट अफ अब्जेक्ट भनेको गोजीमा जति रुपिस छ कति छ आरएस 500। दोस्रो कुरा, गोजीबाट जति चोरी भयो अप पकेटबाट, अप पकेटबाट जुन चोरी भयो त्यसलाई मैले के नाम दिएको छु अपथ्रस्ट, अपथ्रस्ट कति छ अपथ्रस्ट छ आरएस 100, त त्यसको कारण यसले निकाल्यो बाहिर निकाल्यो त यसको कारण लस भयो, सो करप्सन कतिको भयो लस इन वेट कतिको भयो त अभियसली जति निकालेको छ त्यो 100 भएको छ, र बाहिरमा हामी जुन हेरिरहेछौँ ब्याङ्कमा जम्मा भएको छ, ब्याङ्कमा कति जम्मा भएको छ आउटसाइड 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 आउट ब्याङ्कमा कति जम्मा भएको छ, यसले बाहिर कति फेक्यो, फेक्नुलाई के भन्छ डिस्प्लेस, यसले बाहिर कति डिस्प्लेस गर्यो फेक्यो आउट ब्याङ्कमा, यो भनेको डिस्प्लेस, त यसले बाहिर कति फेकेको छ आर्यस 100, अरे गजबको कुरा छ, अपथ्रस्ट जति छ लस इन वेट त्यतिकै छ र ब्याङ्कमा जम्मा पनि त्यतिकै भएछ, यसैलाई त भनिन्छ आर्किमेडिस प्रिन्सिपल, यसैलाई हामी के भन्छौँ आर्किमेडिस प्रिन्सिपल, ध्यान दिएर कुरा बुझ्ने, गोजीमा जति रुपियाँ छ 500 जरुरी छैन यो जुन चिन्टु छ नि त्यसले त्यतिकै रुपियाँ चोरी गर्छ त्यतिकै रुपियाँ करप्सन गर्छ त्यो जरुरी छैन, अरे त्योभन्दा कम पनि गर्न सक्छ, जस्तो 500 छ त त्योभन्दा कम्तै गर्यो या 200 पनि गर्न सक्छ जति पनि गर्न सक्छ जति पनि गर्न सक्छ है, यो कुरा हामीले बुझ्ने।
अब हामी के भन्छौँ कि कुनै कुरा फ्लोट कब गर्छ, जस्तो मानौँ कि हामीसँग यो अब्जेक्ट छ, फ्लोटेसन एकदम सिम्पल तरिकाले तपाईँ बुझ्नुहुन्छ, एकदम सिम्पल, यो कुरा रकेट साइन्स होइन, र यो अब्जेक्टलाई मैले एयरमा राखेको छु त यो ग्राउन्डमा आउँछ कि आउँदैन, सिम्पल कुरा यहाँ भन्नु छ, अब्जेक्टलाई मैले एयरमा राखेको छु यो ग्राउन्डमा आउँछ कि आउँदैन, अगर कसैले यसलाई सपोर्ट गर्दैन भने यो ग्राउन्डमा आउँछ कि आउँदैन, नोबडी इज सपोर्टिङ दिस, 100% यो आउँछ। लेट अस सपोज यसको मास छ 2 केजीको, त्यसमा वेट कति लाग्छ त्यो भन्नुहोस् त, वेट यसको माथि कति लाग्छ त, वेट लाग्छ मौजाइ मौजा छ 2 × 10 कति भयो 20 न्यूटन, त 20 न्यूटनको फोर्सले यो तल आउन खोजिरहेको छ होइन। त्यसैले कहिले पनि यो एयरमा जहाँ छ त्यहाँ यो रुक्दैन, रुक्नु मतलब रेस्ट गर्दैन, फ्लोट गर्दैन। अब एकछिनमा के गर्यो, एकजना मान्छे आयो यसमा एउटा डोरी बाँधिदियो र डोरी लिएर यसलाई माथि तान्यो, र यसले मान्छेले माथि जुन फोर्स लगायो अपतिर, त्यो अप जुन फोर्स लागेको छ त्यसले त्यतिकै लगाइदियो 20 न्यूटन लगाइदियो, तब के हुन्छ त, पहिलो कुरा जब हामी स्प्रिङ ब्यालेन्ससँग, अब स्प्रिङ ब्यालेन्स लिएर यो ढुङ्गालाई हामी नाप्न जान्छौँ, यो ढुङ्गालाई जब हामी नाप्न जान्छौँ स्प्रिङ ब्यालेन्स लिएर, यहाँ रिडिङ आउँछ र त्यो रिडिङ जुन छ त्यो 0 आउँछ, किनभने यो स्प्रिङ तन्किँदै तन्किँदैन, किनभने यसमाथि नेट फोर्स कति भइहाल्यो 0, 20 माथि छ र 20 तल छ त नेट फोर्स के भइहाल्यो 0 भइहाल्यो, र यस अब्जेक्टमा यो सिचुएसनमा अब्जेक्ट रेस्टमा आइहाल्छ, स्प्रिङ ब्यालेन्सको रिडिङ 0 आइहाल्छ, र यसैलाई फ्लोटेसन भनिन्छ, के भनिन्छ फ्लोटेसन भनिन्छ। त फ्लोट हुनुको लागि सिम्पल कुरा छ, अब कुनै कुरा डुब्छ किन पानीमा, ग्राभिटीको कारण, वेटको कारण, त त्यसैको माथि लगाइदिन नि अपथरस्ट आ दुबईको, मतलब जहिले पनि कम्पिटिसन चल्छ रे भाइ, कम्पिटिसन चल्छ अरे भाइ, कम्पिटिसन चल्छ रे अरे, वेटको बिचमा र अपथरस्टको बिचमा भक्कु कम्पिटिसन चल्छ होइन। जुन बेला यो दुवै बराबर भइहाल्छ, त्यति बेला जब वेट अपथ्रस्ट बराबर, जस्तो यो 20 न्यूटन यो 20 न्यूटनको, त्यति बेला अब्जेक्टमाथि नेट फोर्स 0 भइहाल्छ, त्यो ब्यालेन्स्ड कन्डिसनमा छ, त्यो रेस्टमा आइहाल्छ, र त्यो अब्जेक्ट के गर्न थाल्छ फ्लोट गर्न थाल्छ, प्रोभाइडेड त्यो पहिलादेखि रेस्टमा हुनुपर्छ, इन द्याट कन्डिसन त्यो के गर्न थाल्छ फ्लोट गर्न थाल्छ, यो भनेको फ्लोटेसनको कन्डिसन हो। अब चोरीको कुरामा गर्ने हो भने याद राख्ने, फ्लोटेसन हुनुको लागि त्यसको माथि गोजीमा त्यसको माथि नेट फोर्स 0 हुनु पऱ्यो। मलाई एउटा कुरा भन्नु त, यो मान्छे रेस्टमा रहोस् त्यसको लागि के कन्डिसन छ, अब कमन सेन्सको कुरा छ, अगर यसको गोजीमा अहिले 500 रुपियाँ छ, यो जान्छ मजाले मुभी हेर्न गइहाल्छ, सिनेमा हलमा जान्छ या समोसा खान्छ या गर्लफ्रेन्डसँग घुम्न जान्छ, तर म चाहन्छु यो घरको घरमा नै बसोस्, यसको लागि यसको गोजीमा कति रुपियाँ हुनु पऱ्यो 0 हुनु पऱ्यो, त्यसको लागि त एकजनालाई मात्रै हेल्प गर्न सक्छ, यसलाई चिन्टुले हेल्प गर्न सक्छ, चिन्टुले यसको भक्कु पैसा यानि गोजीमा जति छ सबको सब टाप गरिदियो, सबको सब टाप गरिदियो, तब के हुन्छ, तब यो रेस्टमा आइहाल्छ। यही आर्किमेडिस प्रिन्सिपलमा हामीले एउटा अझै कुरा एड गरिदिने हो भने यसलाई हामी के भन्छौँ, प्रिन्सिपल अफ फ्लोटेसन। त प्रिन्सिपल अफ फ्लोटेसनको हामीले इन्ट्युसन अहिले नै डेभलप गरिसक्यो, प्रिन्सिपल अफ फ्लोटेसनमा एकदम सानो कुरा के एड भइहाल्छ कि जुन वेट थियो गोजीमा, जुन वेट थियो अनि पकेटमा जति रुपियाँ थियो त्यो कति थियो आरएस 500, जस्ट तपाईँले रुपिजलाई न्युटनले कम चेन्ज गरिदिनु, त वेट छ 500 न्युटन, र यसको माथि अपथ्रस्ट कति लाग्यो, लेट अस सपोज कि त्यसले गोजीबाट त्यतिकै रुपियाँ निकाल्थ्यो 500 रुपियाँ, त लस इन वेट कतिको भयो, त लस इन वेट त जहिले पनि अपथ्रस्टको बराबर हुन्छ 500 रुपियाँको, त्यसैले वेट अफ डिस्प्लेस लिक्विड कति भयो, बाहिर कति ब्याङ्कमा जम्मा हुन्छ, त जति चोरी भएको छ त्यतिकै नै जम्मा हुन्छ रे, त्यो कति भइहाल्यो 500, त यसमा बची कति हाल्छ 0 रुपियाँ बच्छ, त यही सिचुएसनलाई के भनिन्छ फ्लोटेसन, जसमा वेट जुन छ त्यो अपथ्रस्टको बराबर भइहाल्छ। त यसमा हामीले के हेऱ्यो कि यसमा लस इन वेट 500 छ, वेट अफ डिस्प्लेस लिक्विड पनि 500 छ, ओ माई गड, यसमा जुन वेट अफ दि अब्जेक्ट छ यसमा वेट अफ दि अब्जेक्ट पनि बराबर भइहाल्यो। यहाँ हेर्नु त यो इक्जाम्पलमा यो 1, 2, 3 अब 4मा 2 = 3 = 4 छ, तर त्यो कोसँग बराबर थिएन 1सँग, यसमा टोटल करप्सन भएन के, जति खोजीमा छ त्यति पुरा लुटिस गरेन हामीले, लुटेन, यसमा त के भयो टोटल करप्सन भइहाल्यो रे। यसमा टोटल करप्सन हुनुको मतलब अब्जेक्टको वेट जति छ नि, अब्जेक्टको गोजीमा जति पैसा छ नि पुराको पुरा बाहिर निकालिदियो, पुराको पुरा करप्सन भइहाल्यो, त्यतिकै मतलब त्यतिकै जसको वेट छ त्यतिकैको बराबर त्यसले लिक्विड डिस्प्लेस गर्यो, मतलब अब्जेक्टलाई अगर फ्लोट गर्नु छ, जस्तो क्रिकेट बल यो स्टोन छ एकछिनको लागि, यो स्टोन छ, लेट अस सपोज यो स्टोन 5 केजीको छ, त वेट अफ अब्जेक्ट कति भयो 5 × 10 50 न्युटन, आ यो पानीमा गयो, आ यो पानीमा गएर लिक्विडलाई डिस्प्लेस गरिदियो, आ कति डिस्प्लेस गर्यो, जुन बाहिर भाँडामा पानी फेक्यो नि त्यो पनि 5 किलो फेक्दियो, त 5 किलो फेक्यो भने त 5 × 10 कति हुन्छ रे 50 न्युटन, त यो 50 न्युटन कसको वेट छ, अरे 50 न्युटनको जुन वेट छ यो त लिक्विडको वेट हो नि त, वेट अफ डिस्प्लेस लिक्विड, अरे लिक्विडको होइन रे, डिस्प्लेस्ड लिक्विडको वेट,
अब पुरा समुद्रको पानी थोरै नै लिने जहाज पानी भित्र जान्छ भने, पानी जहाज जब समुद्रमा जान्छ भने त्यो जहाजले जति लिक्विडलाई साइडमा फेकेको छ, जसलाई हामी वेट अफ डिस्प्लेस लिक्विड भन्छौँ, त्यसको पो वजन लिने हो। हेर्नुहोस् त यो दुवै के छ, बराबर छ। वेट अफ डिस्प्लेस लिक्विड त अपथ्रस्टको बराबर हुन्छ, त अपथ्रस्ट वेट अफ दि अब्जेक्ट जब बराबर हुन्छ, अनि सिम्पल सिम्पल कुरा हो, वेट अफ अब्जेक्ट इज इक्वल टु, वेट अफ अब्जेक्ट इज इक्वल टु, अरे वेट अफ दि अब्जेक्ट इज इक्वल टु, हामीले भन्यो इज इक्वल टु वेट अफ डिस्प्लेस्ड लिक्विड। यसैलाई भनिन्छ के, डिस्प्लेस्ड लिक्विड। वेट अफ दि अब्जेक्ट अगर टोटल वेट यानि जति थियो 500 न्युटन, डिस्प्लेस लिक्विड पनि 500 न्युटन छ, यानि खुद 50 किलोको थियो र पानी पनि कति किलो फेकिदियो, 50 किलो फेकिदियो भने, यानि वेट अफ अब्जेक्ट इज इक्वल टु वेट अफ डिस्प्लेस लिक्विड, मास अफ अब्जेक्ट इज इक्वल टु मास अफ डिस्प्लेस लिक्विड। यस्तो कन्डिसनलाई हामी के भन्छौँ, फ्लोटेसनको कन्डिसन भन्छौँ। र फ्लोटेसनको कन्डिसनमा स्प्रिङ ब्यालेन्सको जुन रिडिङ हुन्छ, त्यो रिडिङ कति, स्प्रिङ तन्किँदैन, रिडिङ जिरो आउँछ, र वेट कसको बराबर हुन्छ, अपथ्रस्टको बराबर हुन्छ। यसलाई हामी प्रिन्सिपल अफ फ्लोटेसन भन्छौँ, जुन आउने समयमा हामी यसलाई पक्का युज गर्न गइरहेको छौँ। अहिलेको लागि हामी फोकस गरौँ आर्किमेडिस प्रिन्सिपलबाट, किनभने आर्किमेडिस प्रिन्सिपलमा बढी एड गर्नु परेन क्या प्रिन्सिपल अफ फ्लोटेसन बुझ्नुको लागि, त्यसैले म सिम्पली त्यसलाई भनिदिएको थिएँ। त आर्किमेडिस प्रिन्सिपलको कुरा गरिहालौँ, यसले के भन्छ कि करप्सन हुन्छ, यानि अपथ्रस्ट जुन छ त्यो लस इन वेटको बराबर हुन्छ, लस इन वेटको बराबर हुन्छ, र त्यो बराबर हुन्छ वेट अफ डिस्प्लेस्ड लिक्विड। यो हामीलाई प्रुभ गर्नु छ, डिस्प्लेस्ड लिक्विड यानि अब्जेक्टलाई मैले वेट अफ डिस्प्लेस्ड लिक्विडसँग रिलेट गर्नु छ। अब यस कुरालाई बुझ्नुको लागि म यहाँ एउटा भाँडा लिएको छु है, यो भाँडामा यहाँ हेर्नुहोस् त, माथिको सर्फेस छ, तलको सर्फेस छ, अनि साइडको पनि सर्फेस छ, त साइडको सर्फेसमा त टेन्सन नै थिएन, यो पोइन्ट लिउँ त वान, यसको अपोजिट पोइन्ट लिउँ त टू, त दुवै त इक्वल हाइटमा छ, त यता जुन फोर्स हुन्छ फोर्स अन टू, र यता जुन फोर्स हुन्छ फोर्स वान वान, त्यो त एकअर्कालाई क्यान्सल गरिहाल्छ, त्यसैले साइडमा जुन फोर्स हुन्छ त्यो जहिले पनि ब्यालेन्स्ड हुन्छ, साइडको फोर्सहरूको लागि जहिले पनि इक्वल डेप्थमा एउटा करस्पोन्डिङ पोइन्ट हुन्छ, यो पोइन्टको अपोजिट यो पोइन्ट हुन्छ, यो पोइन्टको अपोजिट यो पोइन्ट हुन्छ, त फोर्स नेट फोर्स क्यान्सल गरिहाल्छ। त्यसैले हामी जब नेट फोर्सको कुरा गर्छौँ भने बायाँ र दायाँ साइडमा कुरा गर्दिनँ, लेफ्ट र राइटमा कुरा गर्दिनँ, माथि र तल मात्रै गर्छु, किन, किनभने हामीलाई थाहा छ लिक्विड प्रेसर जुन छ त्यो डेप्थमा डिपेन्ड गर्छ, एच इन्टु रो इन्टु जी, प्रेसर इज डाइरेक्ट पर्सनल टु एच, डेप्थ डेप्थमा डिपेन्ड गर्छ, यहाँको त डेप्थ कम छ, अरे यो फर्स्ट सर्फेस हो, यो फर्स्ट सर्फेस हो, त फर्स्ट सर्फेसको डेप्थ कम छ र तलको जुन सर्फेस यसको डेप्थ बढी छ, त तलको सर्फेसमा प्रेसर पनि के होला, बढी होला, प्रेसर बढी छ, पिटु बढी छ, त फोर्स पनि के होला, बढी होला, तलको लागि म टूले रिप्रेजेन्ट गरिरहेको छु र माथिको लागि वनले, त माथिमा प्रेसर कम छ त फोर्स पनि के होला, कम होला। त यसरी हामीले के भन्न मिल्छ, एकदम सिम्पल बुझ्नुको लागि इक्जाम्पल लिनै हालौँ, अरे लिनै हालौँ र इक्जाम्पल, र यहाँ जुन फोर्स छ लेटर सपोज यो 20 न्युटनको छ, र यहाँको जुन फोर्स छ लेटर सपोज 90 न्युटनको छ, त नेट फोर्स कति हुन्छ, त्यो नेट फोर्सलाई त अपथ्रस्ट भनिन्छ, त्यो 70 न्युटनको बराबर हुन्छ, त्यही अब हामीलाई निकाल्नु छ, त्यो कुनै रकेट साइन्स होइन है, त्यो हामी निकाल्ने, त हामी के गर्छौँ, लेटर्स कन्सिडर यो हाम्रो फ्री सर्फेस छ, यो माथिको कन्टेनरको, र यो फ्री सर्फेसबाट जुन एको जुन हाइट छ यो ए हो, एको जुन डेप्थ छ त्यो एच वान छ, र तलको जुन यो पोइन्ट छ, यो तलको जुन पोइन्ट छ यो पोइन्टलाई हामीले यो वान हो, यो वानको जुन डेप्थ छ त्यो चाहिँ एच वान छ, र टू पोइन्टको जुन डेप्थ छ त्यो यहाँदेखि यहाँसम्म छ, त्यो भनेको एच टू हो। त कतिवटा डेप्थ छ हामीसँग, दुईवटा डेप्थ छ है, एकदम सिम्पल कुरा छ, यो हामीसँग कन्टेनर छ, र यो कन्टेनरमा हामीले यहाँ यहाँ राखेको छु, यहाँ एकदम एकदम यो माथिदेखि, यो माथिदेखि यहाँदेखि यहाँसम्मको डेप्थ मैले कति लिएँ एच वान, र यहाँदेखि यहाँसम्मको डेप्थ कति लिएँ एच टू लिएँ, अब सिम्पल है, एकदम सिम्पल छ। त माथिको लागि निकालौँ, फोर फर्स्ट सर्फेस माथिको लागि, र माथिको लागि हामीलाई थाहा छ प्रेसरको फर्मुला के हुन्छ, अरे एक्सको क्रस सेक्सन एरियामा ए लिइरहेको छु, त फर्स्ट सर्फेसको लागि के भन्छ, पी इज इक्वल टु एच रो जी, त सबमा डेन्सिटी सेम छ, किनभने डेन्सिटी हामी कसको लिइरहेको छु, वाटरको, त डेन्सिटी अफ वाटर इन्टु जी, एच भनेको हाइट हो डेप्थ हो, त एच वान भयो, त फोर्स निकाल्न आउँछ, त प्रेसरको फर्मुला के हुन्छ, फोर्स बाई एरिया, यहाँबाट फोर्सको फर्मुला के भयो, प्रेसर इन्टु एरिया, किनभने फर्स्ट सर्फेस लिइरहेको छ त वान लगाउने, र माथि र तलको त एरिया बराबर छ, सर्कल छ, एरिया त्यही हुन्छ, सो पिवानको ठाउँमा के आयो, एच वान इन्टु रो इन्टु जी इन्टु के, यो हाम्रो फोर्स आयो, जुन एकछिन पहिला मैले त्यसलाई 20 न्युटन मानेको थिएँ। अच्छा, यो जुन फोर्स छ यो कतातिर काम, माथिको सर्फेसमा त काम गरिरहेछ, तर यो फोर्स कतातिर लागिरहेछ, तलतिर लागिरहेछ, यो फोर्स तल छ, त्यो बुझ्ने, डाउन छ, यो फोर्स कस्तो छ त, डाउन छ है। अब हामी सेकेन्डमा जाने, फोर
सेकेन्ड यानी बटमको सर्फेसको लागि, बटमको सर्फेसको लागि मैले के भन्न मिल्छ, त बटमको सर्फेसको लागि फेरि त्यही फर्मुला लगाउने, पी टू इज इक्वल टू एच टू डेन्सिटी इन्टु जी. अब लिक्विड त त्यही छ, त रो त त्यही रहन्छ, जी पनि त्यही रहन्छ, यहाँबाट फोर्स निकालिहाल्ने. एफ टू इज इक्वल टू पहिला जस्तै पी टू इन्टु ए, त पी टू त थाहा छ, एच टू इन्टु रो इन्टु जी. ओके, र यो फोर्स कता लागिरहेछ, तल माथि लागिरहेछ, तलको सर्फेसमा लागिरहेछ, तर यो फोर्सको डाइरेक्सन कता छ, फोर्स माथितिर लागिरहेछ. सो फोर्सको डाइरेक्सन अप लागिरहेछ तलको सर्फेसमा, तर फोर्सको डाइरेक्सन माथि छ. र माथि लागेर मैले प्लस लिने हो भने तललाई हामीले के लिनुपर्छ, माइनस लिनुपर्छ. त हामीले अब नेट फोर्स कसरी निकाल्ने, त नेट फोर्सको फर्मुला हुन्छ न्युटन्सको लबाट एफ वन प्लस एफ टू. पता नै यिनीहरू कसरी यिनीहरूलाई सब्ट्र्याक्ट गरिदिन्छ, गधाहरू बैलहरू. अरे फोर्स भेक्टर क्वान्टिटी एड गर्ने रिजल्टेन्ट निकाल्नुको लागि सब्ट्र्याक्ट होइन, आफै यो सब्ट्र्याक्ट भइहाल्छ. ल एफ वन जुन छ यो माइनसमा जान्छ, सो यो माइनस एच वन रो इन्टु जी इन्टु ए, प्लस यो एफ टू माथिको छ त माइनसले यहाँ डाइरेक्सन जनाइरहेछ, प्लस अरे यो नाइन माइनसले डाइरेक्सन जनाइरहेछ, प्लस यहाँको प्लसले डाइरेक्सन जनाइरहेछ, एच टू इन्टु रो इन्टु जी इन्टु ए. यहाँ हाम्रो ए छुट्याएको छ, ए लेखिदिने. ओके, सो कुल मिलाएर कहानी यो आयो कि हामी अहिले चाहिँ नेट फोर्स निकालिरहेछौँ. त यो हाम्रो ए छ है. अब यसबाट के कमन आउँछ हेर्नुहोस् त, रो इन्टु जी इन्टु ए कमन आउँछ कि आउँदैन, अरे रो इन्टु जी इन्टु ए कमन आउँछ, त नेट फोर्स निकालिरहेछ, नेट फोर्स निकालिरहेछ. यहाँ के बचिहाले, यहाँ बचिहाले माइनस एच वन प्लस एच टू. त यसलाई मैले रो इन्टु जी इन्टु ए, यो भनेको एच टू माइनस एच वन हो. अब एच टू माइनस एच वन यो डायग्राममा हेरौँ त, अच्छा यो एच टू माइनस एच वन भनेको यो हो, यो त हाइट अफ द सिलिन्डर हो जुन हामीले लिएको छौँ. सो यो भइहाल्यो रो इन्टु जी इन्टु ए इन्टु एच. यो हाम्रो कुन फोर्स आयो त, नेट फोर्स आयो. अब मलाई एउटा कुरा भन्नु त, एरिया इन्टु हाइट भनेको कसको फर्मुला हो, भल्युमको फर्मुला हो. अरे यो भनेको त भल्युमको फर्मुला हो, किनभने भल्युम अफ द अब्जेक्टको फर्मुला हुन्छ बेस एरिया इन्टु हाइट. त सिलिन्डर छ त रो इन्टु जी इन्टु भी भइहाल्यो, अब नेट फोर्स आयो. यहीँ गएर म्याक्सिमम स्टुडेन्ट्सले कन्सेप्ट मिस गर्छ कि, ध्यानै दिँदैन कसको मिनिङ के छ, जबसम्म ध्यान दिने मिनिङ बुझ्दैन रे, अरे प्रेसर च्याप्टर बुझ्न सक्दैन, घोकेर मात्रै हुन्छ. नेट फोर्स इज इक्वल टु भी, के हो यो भी, के हो, अरे भी भनेको भल्युम अफ द अब्जेक्ट इनसाइड लिक्विड हो, अरे भल्युम अफ द अब्जेक्ट इनसाइड लिक्विड. अब एउटा कुरा एकदम राम्रोसँग बुझ्ने, एकदमै राम्रोसँग बुझ्ने त कहिले पनि यो न्युमेरिकल सल्भ हुँदैन. लेटर सपोज यो अब्जेक्ट छ जसको टोटल भल्युम 10 लिटर छ, 10 लिटर छ टोटल भल्युम, 10 लिटर छ टोटल भल्युम, 10 लिटर छ है, ठिक छ. अनि यो आधी पानीमा गयो भने यहाँ मैले कुन भल्युम लिनुपर्ने हो, यो भित्रको पो भल्युम लिने हो, 5 लिटर भित्रको भल्युम 5 लिटर लिने हो. अगर यो पुरा जान्थ्यो भने मैले 10 लिटर लिन मिल्थ्यो, अगर यो 2 लिटर भित्र जान्थ्यो, जति यति पार्ट मात्रै यो पानीभित्र जान्थ्यो भने त मैले 2 लिटर लिनु पर्थ्यो. यानि भी भनेको भल्युम अफ अब्जेक्ट इनसाइड लिक्विड हो. वाट इज भी, हियर भी इज द भल्युम अफ ऑब्जेक्ट इनसाइड लिक्विड, वॉल्यूम ऑफ द ऑब्जेक्ट इनसाइड लिक्विड, एंड दैट इज इक्वल टू ऑब्वियसली, अगर यो 2 लिटर पानी भित्र गएको छ त पानी पनि कति लिटर फेक्छ, 2 लिटर, दैट इज इक्वल टू वॉल्यूम ऑफ डिस्प्लेस्ड लिक्विड, वॉल्यूम ऑफ डिस्प्लेस्ड लिक्विड. यानी अहिलेसम्म यो वॉल्यूम ऑफ द ऑब्जेक्ट थियो, यो डेंसिटी अफ द लिक्विड थियो, यो ऑब्जेक्ट को त्यो वॉल्यूम जुन भित्र छ, त अब यसलाई मैले रिप्लेस गर्न मिल्छ. सो डेन्सिटी अफ लिक्विड इन्टु जी, भल्युम अफ द अब्जेक्ट इनसाइड बराबर हुन्छ भल्युम अफ डिस्प्लेस्ड लिक्विड. अरे भल्युम अफ डिस्प्लेस्ड लिक्विड, अब डिस्प्लेस्ड लिक्विडको भल्युम रोलाई मल्टिप्लाई गर्ने, सो भल्युम अफ डिस्प्लेस्ड लिक्विड इन्टु डेन्सिटी अफ लिक्विड इन्टु जी, द्याट इज इक्वल टु नेट फोर्स. अब एकदम राम्रोसँग हेर्न त कहिले पनि बुझ्दैन. ओके, अब भल्युम अफ डिस्प्लेस्ड लिक्विड त रे, बाहिर जुन फेकेको छ लिक्विड त्यो पनि त वाटरै छ, भाँडामा जे छ त्यो पनि त वाटर छ त, डेन्सिटी त दुवैको बराबर हुन्छ, किन डेन्सिटी जुन छ त्यो त मेटेरियल प्रपर्टी हो नि रे, मेटेरियल सेम छ त डेन्सिटी पनि सेम हुन्छ, त डेन्सिटी इन्टु भल्युम के हुन्छ, मास. सो दिस इज मास अफ डिस्प्लेस्ड लिक्विड इन्टु जी. मासलाई हामीले जीसँग गुणा गर्ने भने वेट आउँछ, अरे वेटको प्रमाण दि हुन्छ, सो वेट डिएल छ भने डिस्प्लेस्ड लिक्विडको फर्मुला आयो. यही नेटवर्क्सलाई के भन्छ, अपथ्रस्ट भन्छ, यही नेटवर्क्सलाई के भन्छ, अपथ्रस्ट. त्यसैले हामीले प्रुफ गरिदियो, देयरफोर अपथ्रस्ट इज इक्वल टु therefore of thrust is equal to weight of displaced liquid. अरे प्रुभ भइहाल्यो, यही हो के आर्किमेडिस प्रिन्सिपल, यो कुनै रकेट साइन्स होइन. मस्ट अफ द स्टुडेन्ट्सहरूले के गर्छ, के मिस्टेक गर्छ, जस्तो मानौ यो हामीसँग भाडा छ, यो भाडामा
लिक्विड छ, लेट अस सपोज यसको भित्र लिक्विड थियो 20 लिटर, यानी 20 लिटर मतलब 20 किलो थियो, त मास थियो 20 किलो, त वेट कति भयो टोटल लिक्विडको 200 न्युटन। यसले पानी फेक्यो मात्र 2 लिटर, त 2 लिटर पानी फेक्यो मतलब 2 केजी पानी फेक्यो, 2 केजी पानी फेक्यो मतलब 20 न्युटनको फोर्स लाग्छ। त यसको माथि अपथ्रस्ट जुन लाग्छ, यहाँ वेट अफ डिस्प्लेस लिक्विड कति छ, यहाँ वेट अफ डिस्प्लेस लिक्विड कति छ, यसले पानी मात्रै त 20 न्युटनले फेकेको छ, तर वेट अफ लिक्विड कति छ, अब टोटल भाँडाको लिक्विडको त वेट 200 न्युटन छ, यो लिँदै होइन, अब टोटल वेट अफ लिक्विडसँग मलाई कुनै लेना देना छैन, अब जति पानी फेकेको छ त्यतिसँग मात्रै लेना देना छ, त्यो कुरा चाहिँ बुझिराख्ने, रकेट साइन्स होइन यो, एकदम सिम्पल कन्सेप्ट लगाउने अनि गएर न्युमेरिकल सल्भ गर्ने। सो अपथ्रस्ट बराबर हुन्छ वेट अफ डिस्प्लेस लिक्विड, यसैलाई हामी के भन्छौँ त आर्किमेडिस प्रिन्सिपल। सो आर्किमेडिस प्रिन्सिपलको यो थ्योरिटिकल प्रुफ हो। अब हामी आर्किमेडिस प्रिन्सिपललाई हामी एक्सपेरिमेन्टली पनि हेर्न गइरहेको छौँ, किनभने हाम्रो एसईमा फ्रिक्वेन्टली यो आर्किमेडिसलाई टेस्ट गरिरहेछ, त्यसैले हामीले यसलाई बुझिराख्नुपर्ने हुन्छ। अब यस कुरालाई बुझ्नुको लागि मैले यहाँ डायग्राम लिएको छु, चलो बताऊ यो के हो, मेरो यो एक्जाममा आइरहेछ लेभल गर्न, त्यसैले सिकिहाल्नु पहिला लेभल गर्न, यो एसईमा फ्रिक्वेन्टली टेस्ट गर्ने कुरा हो एक्सपेरिमेन्टली। न्युमेरिकलसँगमा या जुन सर्ट क्वेसन्सहरू छ त्यसमा पनि सोधिन्छ स्प्रिङ ब्यालेन्स, ठिक, स्प्रिङ ब्यालेन्सको काम हो वेटलाई मेजर गर्ने। बुझ्नुको लागि मैले नम्बर लिइहालेको छु, W1 लिएको छु, 4 न्युटन, या जुन मेरो W1 छ, वाट इज द्याट, द्याट इज 4 न्युटन, मतलब एयरमा यसको वेट कति छ त 4 न्युटन छ। अरे अहिले अहिले गएको छैन यो लिक्विडभित्र, अहिले यो लिक्विडभित्र गएको छैन, यो अहिले कहाँ छ त, एयरमा छ, एयरमा 4 न्युटन छ। ल अब यसलाई यो अब्जेक्टलाई, यो अब्जेक्ट छ है यो अब्जेक्ट, यो लिक्विडमा गइसक्यो, यो भनेको के हो त लिक्विड हो, लिक्विडमा गइसकेपछि यसको वेट कति आयो त 1 न्युटन आयो। त पहिलाको जुन वेट छ W1 जुन वेट छ त्यो रिड गर्ने 4 न्युटन आयो, आर W2 जुन छ त्यो कति आयो 1 न्युटन, त करप्सन भयो कि भएन, अरे भयो कि भएन करप्सन, भयो, त्यो करप्सनलाई के भनिन्छ लस इन वेट, त लस इन वेट कति भयो भन्ने त W1 माइनस W2 4 माइनस 1 कति न्युटन भयो 3 न्युटन भयो। यही लस इन वेटलाई के भनिन्छ अपथ्रस्ट, आइहाल्यो अपथ्रस्ट, यो वेट लस इन वेटलाई के भनिन्छ अपथ्रस्ट। अब मलाई आर्किमेडिस प्रिन्सिपल प्रुभ गर्नु छ, ओके, यहाँ भाँडाहरूको नाम याद राख्ने, इक्जाममा सोच है, युरेका क्यान यसलाई भनिन्छ, यो पाइप जस्तो जुन भाँडा छ जसबाट वाटर यहाँ आउँछ डिस्प्लेस भएर, यो पाइप जस्तो भाँडा छ यहाँ, त्यसमा यसलाई हामी के भन्छौँ त युरेका क्यान, यो भनेको हाम्रो वेट मेजर गर्ने हो। सो दिस इज अवर टप प्यान ब्यालेन्स, प्यान ब्यालेन्स यो भनेको हाम्रो टप ब्यालेन्स प्यान ब्यालेन्स हो, र यसलाई त सिम्पली हामी बिकर भनिदिने, जसमा हामी वाटरलाई के गर्न गइरहेको छौँ त कलेक्ट गर्न गइरहेको छौँ। सो यो भनेको हाम्रो अब्जेक्ट हो, ओके, द्याट्स नट अ बिग डिल। त अहिले यो भाँडा खाली छ, त खाली भाँडा यहाँ छ भने यसको केही न केही त वेट होला, आऊ यसमा लिक्विडको जुन वेट छ त्यो चाहिँ कति हुन्छ, लिक्विडको त वेट हुँदैन, तर यो भाँडाको त केही न केही वेट होला। लेट अस सपोज कि यो जुन भाँडा छ यसको वेटलाई मैले W3 मानेको छु, र त्यो भाँडाको वेट सहित यसको कति आयो 10 न्युटन आयो, द्याट इज 10 न्युटन, र यसमा जब वाटर आइहाल्यो त्यो भाँडा सहित यसको जुन वजन छ त्यो 30 न्युटन भइहाल्यो, त W3 थियो 10 न्युटन, आर W4 छ 30 न्युटन। सो द्याट्स भेरी सिम्पल, ओके, त खाली भाँडाको त यसमा मतलब पानी कति आयो, मतलब वेट अफ डिस्प्लेस लिक्विड कसरी तिमी पत्ता लगाउँछ, रे पानी कति आयो त्यसको लागि त घटाउनु पर्छ नि त, त वेट अफ डिस्प्लेस्ड लिक्विड, त यो टप प्यान ब्यालेन्सबाट हामी डिस्प्लेस लिक्विडलाई क्यालकुलेट गर्न सक्छौँ कति आएको छ, त वेट अफ डिस्प्लेस लिक्विड इज इक्वल टु W4 माइनस W3 एन्ड द्याट इज इक्वल टु 13 माइनस 10 इज इक्वल टु 3 न्युटन। ओ माई गड, यो जुन वेट अफ डिस्प्लेस लिक्विड छ, यो जुन वेट अफ डिस्प्लेस्ड लिक्विड छ DL, वेट अफ डिस्प्लेस्ड लिक्विड, यो ठ्याक्कै आयो कसको बराबर, लस इन वेट बराबर, यानि अपथ्रस्टको बराबर। त यही त हो हाम्रो आर्किमेडिस प्रिन्सिपल, एकदम आर्किमेडिस प्रिन्सिपल यहाँबाट प्रुभ भइसक्यो, यो कुनै रकेट साइन्स होइन कि हामी बुझ्दैनौँ। आई होप द्याट आजको जुन हाम्रो भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। इफ द्याट इज द केस, प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब आवर च्यानल। सकेसम्म हाम्रो भिडियो आफ्नो साथीहरूको बिचमा सेयर गर्नुहोला। तपाईँलाई कुनै यस्तो टपिक छ जसमा डाउट छ, कमेन्ट बक्समा लेख्नुहोला, हामी त्यसमाथि पक्कै पनि भिडियो बनाउनेछौँ। कुनै क्वेसन छ भने हामीलाई तपाईँ मेल गर्न सक्नुहुन्छ runprataps03@gmail.com। हामीलाई फेसबुकमा पनि तपाईँ फलो गर्न सक्नुहुन्छ, हाम्रो फेसबुक पेज फिजिक्स गुरुकुल र फेसबुक प्रोफाइल फिजिक्स गुरुकुल छ। त्यसरी नै हामीसँग फेसबुक ग्रुप पनि छ फिजिक्स गुरुकुल भनेर, त्यसमा कुनै डाउट छ भने तपाईँ पक्कै पनि हामीलाई त्यहाँ मेसेज गर्न सक्नुहुन्छ।
यति भन्दै आजको लागि म बिदा चाहन्छु। इट्स मी आरपी सिंह साइनिङ अप। हैव अ नाइस डे।